विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 10 मा अकाउन्ट विषय लिएर पढिरहनु भएको विद्यार्थी मित्रहरूको लागि एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेशन चाहिँ च्याप्टर 6 फाइनल अकाउन्ट को क्वेशन हो। फाइनल अकाउन्ट भित्र तीनवटा स्टेपहरु हुन्छ, ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स शीट। र यी तीन मध्ये बोर्ड एक्जाममा SEE एक्जाममा तपाईहरुलाई दुईवटा न्यूमेरिकल क्वेशन सोधिन्छ, कि त ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट, कि त ट्रेडिङ अकाउन्ट ब्यालेन्स शीट, कि त प्रॉफिट एन्ड लस अकाउन्ट ब्यालेन्स शीट। नर्मली SEE एक्जाममा प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स शीट यो दुईटा क्वेशन धेरै सोधिएको छ। र आजको यस भिडियोमा म तपाईहरुलाई यो ट्रेडिङ अकाउन्ट को क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो ट्रेडिङ अकाउन्ट भनेको चाहिँ फाइनल अकाउन्टको पहिलो स्टेप हो र यो ट्रेडिङ अकाउन्ट हामी ग्रस प्रॉफिट अथवा ग्रस लस फाइन्ड आउट गर्नको लागि, पत्ता लगाउनको लागि यो तयार पारिन्छ। अब विद्यार्थी मित्रहरू, हामीलाई त यो बोर्ड एक्जाममा क्वेशन यसरी सोधिन्छ, हामीलाई ट्रायल ब्यालेन्स दिएको हुँदैन, तर ट्रायल ब्यालेन्सबाट यी आइटमहरु आएको हुन्छ। तपाईहरुलाई बोर्ड एक्जाममा 8 देखि 10 वटा आइटमहरु दिएको हुन्छ र यी आइटमहरुलाई तपाईले के गर्नुपर्ने हुन्छ, ट्रेडिङ अकाउन्ट बनाएर त्यसलाई चाहिँ डेबिट अथवा क्रेडिटमा रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ र ग्रस प्रॉफिट अथवा ग्रस लस पत्ता लगाएर देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, ट्रेडिङ अकाउन्टको फर्मेट यस्तो हुन्छ, हेर्नुस् त, हामी सुरुमा ट्रेडिङ अकाउन्ट अफ भनेर यहाँ कम्पनीको नाम लेख्छौं, जुन तपाईले क्वेशनमै देख्न सक्नुहुन्छ। हेर्नुस् त, यहाँ prepare trading account of XYZ company as on 31st December 2019। अब हम यहाँ सुरुमा यो फर्मेट बनाउनुभन्दा अगाडि के लेख्छौं, ट्रेडिङ अकाउन्ट अफ XYZ कम्पनी र क्लोजिङ डेट एज अन 31 डिसेम्बर 2019 क्वेशनमा दिएको हुन्छ, त्यही हामी यहाँ सार्ने हो, कपी गर्ने हो। अब यो ट्रेडिङ अकाउन्टको फर्मेट यस्तो हुन्छ, हेर्नुस् त, टोटल 4 वटा कोलम्स हुन्छ। हामी यो लेफ्ट ह्यान्ड साइडमा पर्टिकुलर्स अमाउन्ट लेख्छौं र राइट ह्यान्ड साइडमा पनि हामी के लेख्छौं, पर्टिकुलर्स अमाउन्ट लेख्छौं र यो लेफ्ट ह्यान्ड साइडलाई डेबिट साइड भनिन्छ र राइट ह्यान्ड साइडलाई क्रेडिट साइड भनिन्छ। यो डेबिट साइड भनेको खर्च साइड हो, यो क्रेडिट साइड भनेको चाहिँ इन्कम साइड हो, अर्थात आम्दानी साइड हो। अब हामी यो डेबिट पट्टी चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरुलाई रेकर्ड गरेर देखाउँछौँ र क्रेडिट पट्टी चाहिँ हामी के गरेर देखाउँछौँ, डाइरेक्ट इन्कमहरुलाई रेकर्ड गरेर देखाउँछौँ। र यो क्रेडिट पट्टी लेख्ने आइटम थोरै हुन्छ, जम्मा 3 वटा आइटम हुन्छ। डाइरेक्ट इन्कम सेल्स हो, यदि त्यहाँ क्वेशनमा सेल्स रिटर्न दिएको छ भने हामी सेल्सबाट लेस गर्छौं र अर्को क्लोजिङ स्टक यदि क्वेशनमा दिएको छ भने हामी राख्छौं, दिएको छैन भने राख्नु परेन। भनेपछि यहाँ क्रेडिट साइडमा हामी 3 वटा आइटम लेख्छौं र डेबिट साइडमा हामी के लेख्छौं, यदि ओपनिङ स्टक छ, हामी यहाँ डाइरेक्ट एक्सपेन्सेस लेख्नुभन्दा अगाडि यदि क्वेशनमा ओपनिङ स्टक छ भने हामी ओपनिङ स्टक लेख्छौं। त्यसपछि हामी पर्चेज लेख्छौं, क्वेशनमा पर्चेज रिटर्न छ अथवा रिटर्न आउटवर्ड छ भने त्यसलाई हामी डिडक्ट गर्छौं र अन्य डाइरेक्ट एक्सपेन्सेसहरु हामी यहाँ इन्क्लुड गर्छौं। अब विद्यार्थी मित्रहरू, डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ हामीले सामान पर्चेज गरेर लिएर आउँदाखेरि जति पनि खर्चहरु लाग्छ, साथसाथै फ्याक्ट्रीमा जति पनि खर्चहरु लाग्छ ती सबै खर्चहरुलाई हामी के भन्छ, डाइरेक्ट एक्सपेन्सेस भन्छ। जस्तै पर्चेज, पैकेजिंग अन पर्चेज, कस्टम ड्यूटी, कुली एन्ड कार्टेज, यी हाम्रा डाइरेक्ट एक्सपेन्सेसहरु हुन्। अब हेरौं त, यहाँ क्वेशनमा हामीलाई 8 देखि 10 वटा आइटम दिएको हुन्छ। हेर्नुस् त, यहाँ क्वेशनमा 10 वटा आइटम दिएको छ। अब सुरुमा त हामी ओपनिङ स्टक लेख्छौं, यहाँ ओपनिङ स्टक लेख्छौं, टु ओपनिङ स्टक अमाउन्टलाई यहाँ बाहिर राखिदिनुस्, कति छ, 50000 छ। अब ओपनिङ स्टकलाई हामी सुरुमा लेख्दछौं। अब त्यसपछि हामी यहाँ पर्चेज लेख्छौं, हेर्नुस् त, त्यहाँ टु पर्चेज छ, कतापट्टि छ, यता हेर्नुस्, टु पर्चेज छ, कति छ, 1 लाख छ। यदि क्वेशनमा पर्चेज रिटर्न दिएको छैन, रिटर्न आउटवर्ड दिएको छैन भने हामी सिधै बाहिर लेखेर लेख्छौं। यदि दिएको छ भने चाहिँ पहिला सुरुमा भित्र लेख्छौं र डिडक्ट गरेर माइनस गरेर हामी बाहिर लेख्छौं। भनेपछि यो पर्चेज भनेको हामीले खरीद गरेको भन्ने बुझिन्छ र यो पर्चेज रिटर्न भनेको हामीले जुन सामान खरिद गरेर लिएर आएका थियौं त्यो डिफेक्टिभ देखियो, ड्यामेज देखियो र हामीले रिटर्न गर्दैौं। रिटर्न गरिसकेपछि त हामीलाई त्यो पैसा रिटर्न हुन्छ, जसले गर्दा फेरि हाम्रो यो खरिद खर्च के हुन्छ, कम हुन्छ। त्यही भएर हामीले यहाँ डिडक्ट गरेर देखाउनु पर्ने हुन्छ, लेस परचेज return. यदि question मा return outward छ भने पनि हामीले यहाँ डिटेक्ट गर्नुपर्ने हुन्छ. purchase return को अर्को नाम के हो? return outward हो अथवा return to creditors अथवा return to suppliers हो. 5000 छ. अब यो 5000 लाई डिटेक्ट गरेर हामी यहाँ बाहिर राख्छौं. कति छ हेरौं त 95000. अब यति गरिसकेपछि अब जति पनि डाइरेक्ट एक्सपेन्सेसहरु छन् ती हामी यहाँ रेकर्ड राख्छौं. हेरौं त हेर्दै जाउँ त. अब यो पर्चेज रिटर्न भयो. अब यो सेल्स रिटर्न हामी यो सेल्स बाट डिडक्ट गर्छौं. सेल्स भनेको डाइरेक्ट इन्कम हो. एउटा मात्र डाइरेक्ट इन्कम हुन्छ सेल्स. हामी यो क्रेडिट साइडमा लेख्छौं सेल्स. अब यो पनि हामी भित्रै लेख्छौं किनकि क्वेशनमा सेल्स रिटर्न दिएको छ. 2 लाख लेखौं त. अब यहाँ लेस सेल्स रिटर्न लेखौं अथवा सेल्स रिटर्नलाई रिटर्न इनवर्ड पनि भन्न सक्छ है. क्वेशनमा सेल्स रिटर्न अथवा रिटर्न इनवर्ड दियो भने तपाईले सेल्स बाट घटाउनु पर्ने हुन्छ. अब 2 लाख बाट 25000 घटाइसकेपछि कति हुन्छ 1,75,000 हुन्छ. ल अब हेरौं त अरु के छ क्लोजिङ स्टक. अब ओपनिङ स्टक डेबिटमा हुन्छ, क्लोजिङ स्टक क्रेडिटमा हुन्छ. अब यहाँ लेखौं त बाइ क्लोजिङ स्टक. कति छ क्लोजिङ स्टक 70000 70000. अब तपाईले एउटा कुरा के बुझ्नु पर्यो मात्र 3 वटा आइटम हुन्छ क्रेडिट साइडमा. ट्रेडिङ अकाउन्टको क्रेडिटमा जम्मा 3 वटा आइटम सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक र बाकी जति पनि दिएको हुन्छ क्वेशनमा सबै डेबिटमा राखिदिनु होला. तर तपाईले के गर्नु पर्यो सुरुमा ओपनिङ स्टक सम्म लेख्नै पर्यो, त्यसपछि पर्चेज लेख्न पर्यो, पर्चेज रिटर्न सम्म डिडक्ट गर्न पर्यो, त्यसपछि बल्ल तपाईले अन्य डाइरेक्ट एक्सपेन्सेस लेख्न पाउनुहुन्छ. सुरुमा लेख्न मिल्दैन. अब अन्य के छ हेरौं त. वेजेस छ, वेजेस लेखौं. वेजेस छ कति छ वेजेस 25000 छ लेखौं. अब अरु के छ हेर्नुस् त फ्याक्ट्री एक्सपेन्सेस पनि यही लेखौं. टु फ्याक्ट्री एक्सपेन्सेस कति छ 1000 छ 1000. अब अरु के छ कस्टम ड्युटी पनि छ यही लेखौं. टु कस्टम ड्युटी यो भन्सार शुल्क हो. यो पनि हाम्रो के हो डाइरेक्ट एक्सपेन्सेस हो, पर्चेज रिलेटेड एक्सपेन्सेस हो. अब अन्य कुनै आइटम छुटेको छ हेर्नुस् त. हामीले ओपनिङ स्टक लेखिसक्यौं, पर्चेज लेखिसक्यौं, पर्चेज रिटर्न पनि हामीले घटाइसक्यौं, सेल्स रिटर्न पनि हामी सेल्स बाट घटाइसक्यौं. एउटा क्यारिज इनवर्ड लेख्न बिर्सेको रहेछ. यो क्यारिज इनवर्ड पनि यही हुन्छ. टु क्यारिज इनवर्ड यो भनेको सामान किनेर लिएर आउँदा फेरि लागेको ढुवानी खर्च हो 10000. ल अब टोटल 10 वटा आइटम थियो 1 2 3 4 5 6 7 8 9 10 सबै हामीले रेकर्ड गरिसक्यौं. अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दा फेरि अब यो क्रेडिट को टोटल गर्नुस्, डेबिट को टोटल गर्नुस् र कम्पेयर गर्नुस् कुन धेरै छ. म यहाँ टोटल गर्छु है. अब यो क्रेडिट कति छ 245000 छ. क्रेडिट कति छ 245000 छ. अब यो डेबिट पनि जोडौं त कति छ. अब यो डेबिट चाहिँ 186000 आयो, यो चाहिँ 245000 आयो. भनेपछि हाम्रो क्रेडिट साइड बढी रहेछ 245000 यो बढी छ. अब हामीले के गर्नु पर्यो डेबिट त 186000 छ. अब यो क्रेडिट भनेको इन्कम हो. इन्कम धेरै हुनु भनेको प्रॉफिट भयो. अब हेर्नुस् त क्रेडिट तर्फ 245000 छ र हामीले यो डेबिट जोड्दा फेरि यो सबै जोड्दा फेरि 186000 हुन्छ. भनेपछि क्रेडिट धेरै रहेछ भनेको मतलब इन्कम बढी भयो. इन्कम बढी हुनु भन्नेको के हो प्रॉफिटमा गइरहेको छ भन्ने बुझ्न पर्यो. भनेपछि अब यो क्रेडिटबाट डेबिट घटाइसकेपछिको जुन डिफरेन्स हुन्छ नि त्यसलाई भन्छ ग्रस प्रॉफिट. भनेपछि हामी यहाँ के लेख्छौं टु ग्रस प्रॉफिट सीडी लेख्छौं. सीडी भनेको क्यारिड डाउन हो. अब यो 245000 बाट यो घटाइदिनु पर्यो. यो 186000 छ भने यहाँ 59000 आउने भयो प्रॉफिट. अब हामी टोटलमा के लेख्छौं 245000 लेख्छौं. अब यहाँ टोटल गर्दिन्छौं. अब यति गरेपछि तपाईको कति आउने भयो 5 मार्क्स आउने भयो.